अझै एउटा चिज बिर्सेछ दुईजनाको नडे बसेर डोको त अन्त डोको त पस्दै भएन त अन्त हेलो गाइस एन्ड वेलकम ब्याक टु पार्लेन्टोनो ब्लगमा अब लोगोको फिर से स्वागत है सबैजनालाई स्वागत छ र नमस्कार सबैजनालाई र आजको ब्लग के कस्तो रहनेछ हेर्दै गर्नुहोस् र पार्लेन्टोनो ब्लग र आजको ब्लग एकदम इन्ट्रेस्टिङ हुनेवाला छ किनकि आज मम्मी पार्टीले धेरै खुसी हुनेवाला छ र के कारणले खुसी हुनेछ कसो कारणले खुसी हुनेछ हेर्दै गर्नुहोस् होला किनभने आज मम्मीले म यहाँ आज घरमै थिएँ र म अहिले फर्क मतलब नर्मली सुतिरहेको थिएँ होइन मम्मीले एक्साइटेड भएर कल गर्नुभयो र किन एक्साइटेड भएको हेर्दै गर्नुहोस् ल भिडियो स्क्रिप नगरिकन खुसीको कुरा छ लु आज चाहिँ के भयो अरे खै मम्मीलाई दिन मम्मीले भएको यता फस्केर यता फर्केर खोल न अन्त उल्टा भइसक्यो तिमी उता बस्यो त पर आप्पाले के पाएछ तिमीहरूको आमाले चार्ट पेपर हाल्ने स्पोन पनि हो मजाको छ नि हेभी हुन्छ राम्रो छ कतिवटा छवटा सेट दुईवटा रहेछ है भत्काइदिन्छ है मम्मीको गिफ्ट कति रहेछ यसमा सेटमा रहेछ सेटको साथ है छवटा प्लेट क्वार्टर प्लेट रहेछ हो छवटा एकछिन है एकछिन पर्खिनु है छवटा प्लेट रहेछ हो छवटा उयो रहेछ क्वार्टर प्लेट रहेछ छवटा यो पेला रहेछ अनि यो भन्दा स्मल साइजको पनि रहेछ छवटा अनि दुईवटा बल रहेछ है सबै तरको सेलो कम्पनीको है कम्पनी सेलो सेलो अब यसलाई के गर्छ सेलो कम्पनीको मजा गर्छ अब यसमा सेटमै राख्नुपर्छ सेटमै राख्नुपर्छ कार्टुन नखोलिकन है होइन बाहिर नलिकाल्नु कार्टुन नखोलिकन राख्नुपर्छ कि एउटा चाहिँ बाहिर निकाल्नु म यसमै खान्छु केमा हाम्रो मम्मी त एकदम खुसी भइरहेको छ तर कालो भए पनि यहाँ त्यसले गोरो बनायो नि ए आम्बो अर्को पनि रहेछ त हो अन्त मम्मी त आज त मम्मी आज खुसी छ बिचरा मजाको रहेछ के यो ग्लास हो ग्लासको पो रहेछ त है त्यो छेउमा त्यो केक चितलले भाँडा चाहिँ भएन है होइन यो त होस् न किचनमा छ नि त मजाको सेट यो कति दुईवटा सेट तिनवटा तिनवटा यसको तिनवटा सेट यसमा रहेछ तिनवटा सेट राख्नु ल हौ राख्नुहुँदैन कार्टुनमै राख्नु सो प्याक गरेर आयो भने यो त बुफे सेटहरू चाहिँदैन त है यस्तो है त्यत्रो भाडाहरू यता देखाइदिनु त हाम्रो भाडाहरू भाडा चाहिँ जति जतिको भयो भने त्यही हो अस्तिको भिडियोमा पनि देख्यो होला भाडा छ किन छैन भन्दैछ क्या ल आज त मम्मीले दुई दुईवटा गिफ्ट पाएर त टङ्करा पुरमा घाममा पनि खुसी भएर आइ भएछ नि हौ यस्तो घाममा मजाले प्याक गरेर राखिदिनु यस्तो मम्मी को को पायो मम्मी गोद्रेजहरू पनि छ भन्नुहुँदै थियो होइन गोद्रेज भन्दा मलाई चाहिँ ठिक लाग्यो फोर्थ प्राइज पाउनेलाई त अन्त मन दुख्यो होला मम्मी सेकेन्ड प्राइज पाएको है तपाईँले सेकेन्ड प्राइज पाएर मम्मी हेर्दा खुसी हुनुहुन्छ पाउनु भए नि ए नपाएको भने त पाउनु भन्दा है ठिकै हो
अलिकति भए नि पायो भने खुसी हुन्छ नि है, त्यही भएर त्यही माथि झन् सेकेन्ड भएर झन् खुसी। सामान पनि राम्रो हो, सामान पनि राम्रो होइन, कम्पनीको मजाको कम्पनीको राम्रो भनेको रहेछ एकदम। खुरी खुरी जान्छु भने नबिसाइकन ल। आज मम्मी धेरै खुसी छ है भाइ, सबैजना आज मम्मी बाटी मम्मी सबै खुसी होला मम्मी बिचार। त्यत्रो मेहनतको बाद है आज सेकेन्ड प्राइज जितेर आइसक्नु भएको छ हाम्रो मम्मी। फर्स्टको लागि कसरी जोड गर्छु भनेर अब सिधा आइजान्छु म भने त्यसलाई त्यो सिल्ड गरेर राखिदिउँ मजाले प्याक गरेर। अझै एउटा चिज बिर्सी छ, दुईजनामा लडे भयो ए अझै लन्डु पनि रहेछ नि त, देखाइदिन्छ डोको त अन्त डोको त वास्तै भएन त अन्त। लड्डुमा त गाइस होइन लड्डु पनि छ भने सरप्राइज भयो कि लास्टमा लडाइँ पर्ला जस्तो भयो त अन्त लु जस्ट ट्राई। र गाइस है आजको त्यस्तो खुसीको कुरा त यस्तो थियो र मम्मी बाटेको सबैजना खुसी नै हुन्छ होला र सबैजनाले टिका हेर्नु कस्तो दुःख हुन्छ के हुन्छ है त्यो अनुसार आज त उहाँले गिफ्ट पाउनु भएको छ र हाम्रो मम्मीले सेकेन्ड गिफ्ट पाउनु भएछ र सबै मम्मी पार्टीलाई धेरै धेरै बधाई छ है र काममा सिधा जानुहोस् होला यसो नबस्नुहोस् होला। आउँछु तिमीहरूको मम्मीले के पाउनु भएछ भनिदेऊ न, कम या भनिदिनु के पाउनु भयो तिमीहरूको मम्मीले यहाँ हेरेर भनिदिनु न। डिनर सेट भएछ उहाँको पनि, हाम्रो पङ्चको पनि मम्मी आँखामा जान्छ नि त है, त्यही कारणमा जान्छ। अन्त आज गिफ्ट पाएछ हाम्रो मम्मीले सेकेन्ड प्राइज पायो, तिन तिनवटा तिन तिनवटा कसरी पायो ए आप्पा आमा तिन तिनवटा पाएको छ तिनजना अम्बो ल। वङ्सहरूको घरमा त तिनजनाहरू भएछ किनभने को कोले पायो ल तिन भने वान बाई वान भन्छ, ठुलापाले आमाले ठुलामाले आमाले ठुलामाले ठुलापाले तिनवटा प्राइज पाउनु भएछ फर्स्ट सेकेन्ड छवटा सेट। अम्बो वङ्सीलाई त डिनर सेटमा खाना खानु दामी दाम मजाले मासु र भात है फेरि फेरि ल। आज मम्मी पार्टीलाई सबैलाई बधाई छ अनि हाम्रो मम्मी सेकेन्ड प्राइज भएछ, यहाँको आप्पाले ठुलाप्पा तिन यिनीहरू घरमा झन् तिन तिनवटा भयो है। आजको ब्लग यति नै छ, के कस्तो रह्यो तपाईँहरूले हेर्दै गर्नुहोस् होला पालो ब्लग र सब्सक्राइब नगरिकन नरिसाइकन सब्सक्राइब गर्नु नभुल्नुहोस् होला।